Hello everyone, welcome back to my channel Syangboo Blog. So as I am in the hospital, Gorubathan Hospital हो है र यानी रचे आज बेसी पेशेंट चाहिए ना है र तीन जना मते पेशेंट छ सो अहिले खाली छ है तपाईले देख्नु हुँदैछ बेडहरु खाली छ र तीन जना मते पेशेंट हुनुहुन्छ ओ यहाँ दादा चाहिँ सुतिरहनु भएको छ है सुतिरहनु भएको छ बेचारा ज्वरोले साह्रो पर्यो घरमा जाति भएन त्यसै कारण चाहिँ यहाँनिर हस्पिटल ल्याउनै पर्यो है घरमै राख्नु भनेको त अन्त जाति नै भएन सो हस्पिटल ल्याएर चाहिँ राम्रो दबाई पानीहरु पाउँछ त्यही कारण चाहिँ यहाँ हस्पिटल ल्याएर आको छौ सो यहाँनिर स्लाइन लगाइरहेको छ है स्लाइन दिइरहेको छ हैन दबाई लगाउनै देखि कि मिठो भयो ओरेस खोले ल्याएर के छिटो बनाउनु यहाँ ड्याडीले नै बेड मिलाउनु हुँदैछ ड्याडी बस्नुहुन्छ साथी चाहिँ दादाको अनि यहाँ ड्याडी नै एकछिन ढल्किने रे भनेर मिलाउनु हुँदैछ ल के गर्नु भएको त्यो चाहिँ पठाइ बताउनु पटाउनु कोसिस गरेको रहेछ तर सक्सेस भएको छैन बेड कभर पनि त्यो माथि सरिसक्यो बेड कभर मिलाएको हेर्नुहोस् है माथि नै गइसक्यो यहाँनिर ल दामी भयो म चाहिँ मोमो खाँदैछु है हस्पिटलमा बसेर ड्याडीले ल्याइदिनु भएछ है भोक लागिरहेको थियो ठिकै ल्याइदिनु भएछ म चाहिँ एकछिनमा फर्किने है भाइ आएको छ गोली हेर्नु गएको छ भाइले खाना ल्याएर आएको छ बेलुकाको है र खानाहरू दिएर चाहिँ अब पर्खिने टेस्टी रहेछ है सो हस्पिटलमा पनि मान्छे छैन रहेछ है राम्रै भयो नभए त हल्ला फल्ला हुन्थ्यो नि यहाँनिर अब खोले खानु हुँदैछ
बीमारी में तेज़ते खानु पड़े हो क्या करना है मिठो खाना खाना पाऊँ चाहे बीमारी में खाना तो खानु पड़े नहीं मत चले जबरदस्ती हामी हस्पिटलबाट निस्किसक्यौँ है र बिमारीलाई खानाहरू दिएर अब हामी घर जान लागेको र यो चाहिँ गोरुबथान हस्पिटल हो जाँदैछौँ अब सो यो चाहिँ सोमबारे बजार है रातिको भ्यू गोरुबथान